Hello students, welcome to the class. So to last class we finished potential energy. Okay, so I hope you have understand about potential energy. Okay, so today our topic will be kinetic energy. Okay, so what do you mean by the kinetic energy? Okay, so kinetic energy is another part of mechanical energy. Okay, so let's study. Kinetic energy of a body is energy of motion. Okay, so it also deals with the motion. That means if any body is in the motion, okay, so it possesses kinetic energy, but which direction? Okay, it deals with that. It is usually defined as the work done by the body possessing the energy when it is stopped with an opposing force. Now this is the definition of kinetic energy. It is usually defined as the work done by the body possessing the energy. Now what is kinetic energy? It is the work done, okay, by the body possessing the energy. Okay, that means when any body have kinetic energy, no, it moves from one direction to another direction, but it is stopped by an opposing force. Opposing force यहाँ के छ भन्दाखेरि जस्तै मैले एउटा ढुङ्गा फ्याँके अरे, मैले ढुङ्गालाई लेफ्ट डाइरेक्सनदेखि राइट डाइरेक्सनमा लेफ्ट डाइरेक्सनमा छोडेँ, म राइट डाइरेक्सन ढुङ्गा फ्याँक्यो भने के हुन्छ, त्यसलाई चाहिँ रोक्नु खोज्छ कसले भन्दाखेरि एउटा फोर्सले, अपोजिङ फोर्स. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एयर पार्टिकल्स चाहिँ के हो, अपोजिङ फोर्स. त्यसलाई रोक्नु खोज्छ, तर पनि त्यसकोमा चाहिँ यस्तो एनर्जी हुन्छ काइनेटिक एनर्जी, जसले गर्दा चाहिँ त्यसले वर्क गराएको हुन्छ, मतलब त्यो मुभ भइरहेको हुन्छ. ओके, सो त्यो एनर्जीलाई भन्छ काइनेटिक एनर्जी. सो इट इज वर्क डन बाई बडी पोजेसिङ द एनर्जी, होइन, वेन इट्स स्टप विथ एन अपोजिङ फोर्स. अपोजिङ फोर्स यहाँ के छ भन्दाखेरि चाहिँ एयर पार्टिकल्स, बुझ्यो होइन. ओके, सो यसकोमा काइनेटिक एनर्जी काइनेटिक एनर्जी छ र त्यसले वर्क डन गर्छ त, होइन, वर्क गर्छ. कस्तो वर्क गर्छ भन्दाखेरि एउटा डाइरेक्सनदेखि अर्को डाइरेक्सन मुभ हुन्छ. अन्त केले चाहिँ स्टप गर्नु खोज्छ, यसलाई अपोजिङ फोर्स भनेको एयर पार्टिकल्स स्टप गर्नु खोज्छ, तर यसकोमा काइनेटिक एनर्जी भएको कारणले गर्दा के हुन्छ, यो चाहिँ मुभ हुन्छ. ओके न, त्यो रोक्यो भने, त्यसलाई रोक्यो भने के हुन्छ, त्यो मुभ हुन्छ. बुझेन? ओके, नाउ नेक्स्ट वान. Kinetic energy of a body depends upon the mass and velocity of the body. Now kinetic energy को लागि चाहिँ हामीलाई के दुईटा कुरा चाहिन्छ, त्यो हो मास एन्ड भेलोसिटी. यो मास र भेलोसिटीले गर्दाखेरि के हुन्छ, काइनेटिक एनर्जी प्रड्युस हुन्छ. ओके, नाउ इफ द मास अफ अ बडी इज m, इनिशियल भेलोसिटी इज 0, s is the displacement, a is the acceleration, and final velocity becomes v, then kinetic energy is equal to half mv square. ओके, हामीलाई पहिल्यै थाहा छ काइनेटिक एनर्जीको फर्मुला हाफ एमबी स्क्वायर हो भनेर, तर कसरी प्रुभ गर्नु यसलाई, काइनेटिक एनर्जी चाहिँ हाफ एमबी स्क्वायर हो भनेर कसरी प्रुभ गर्नु. नाउ लेट्स स्टार्ट. ओके, सो आवर टपिक टुडे इज काइनेटिक एनर्जी. ओके, सो आवर टपिक टुडे इज काइनेटिक एनर्जी. पहिला हामी सुरु गर्छौँ कहाँबाट भन्दाखेरि, हामीले काइनेटिक एनर्जी प्रुभ गर्दाखेरि हामीले एउटा फर्मुला चाहिँ त्यो हो बी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as. यो फर्मुला हामीले मोसन च्याप्टरमा, सेकेन्ड च्याप्टर जुन थियो हाम्रो, त्यो च्याप्टरमा हामीले गरेको थियौँ. तर यो फर्मुलाको बारेमा मैले केही कुरा भनिनँ, तर यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ काइनेटिक एनर्जी प्रुभ गर्नुमा. ओके न, अब मैले के भने, यसको इनिसियल भेलोसिटी के हो, इनिसियल भेलोसिटी के छ, 0 छ. सपोज एउटा बडी के छ, रेस्टमा छ, के छ, बडी रेस्टमा छ भने चाहिँ यसको इनिसियल भेलोसिटी कति हुन्छ, 0, किनभने रेस्टमा जहिले पनि इनिसियल भेलोसिटी के हुन्छ, 0. अब के लेख्छु, इनिसियल भेलोसिटी म के लेख्छु, 0 लेख्छु भन्नु मतलब यो चाहिँ के हुन्छ, 0. अब यो 0 भने के हुन्छ, इज इक्वल टु 2as. सो भी स्क्वायर इज इक्वल टु के आयो, 2as. अब यहाँबाट म के निकाल्छु, एक्सेलरेसन निकाल्छु, a इज इक्वल टु भी स्क्वायर बाई 2s. यो भयो नम्बर 1. अब अर्को कुरा के छ भन्दा फोर्सको फर्मुला हाम्रो के छ, मास इन्टु एक्सेलरेसन. ओके, अब मास एक्सेलरेसन हाम्रो के छ, भ्याल्यु भर्खर निकालेको हामीले, भी स्क्वायर बाई 2s. यो भयो नम्बर 2. अब वर्क डन हामी निकाल्नु छ, वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट. एस भनेको डिस्प्लेसमेन्ट हो, ए भनेको एक्सेलरेसन, यो भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी. ओके, सो फोर्स हाम्रो कति आयो भर्खर, m इन्टु भी स्क्वायर बाई 2s इन्टु s. अब एस क्यान्सल गर्दा के रह्यो, हाफ इज 1/2 mv स्क्वायर भनेपछि वर्क डन इज इक्वल टु के निक्ल्यो हाम्रो, यो
काइनेटिक एनर्जी हो हैन के हाफ एमबी स्क्वायर निक्ल्यो न सो के भनेको के निक्ल्यो हाम्रो यहाँ हाफ एमबी स्क्वायर निक्ल्यो ओके सो वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट एम इन्टु एसएस काटिन्छ हाफ एमबी स्क्वायर निक्लिन्छ ओके अन्डरस्ट्यान्ड एन्ड नट ओके यसको मतलब के हो भन्दाखेरि चाहिँ जति नै काइनेटिक एनर्जी छ त्यो चाहिँ केमा कन्भर्ट हुन्छ वर्क डनमा कन्भर्ट हुन्छ ओके हैन अनि यसको भ्यालु कति हुन्छ हाफ एमबी स्क्वायर ओके so this is how we derive formula of kinetic energy so this also is very important for your exams you have to learn how to derive okay the next one is demonstration okay demonstration now see here that moving body possesses kinetic energy that may be demonstrated with a simple toy paper now how to do experiment of kinetic energy okay now here is what paper toy केले बनाएको छ भन्दाखेरि पेपरको चाहिँ के बनाएको छ हामीले यहाँ ब्लेड बनाएको छ हैन ब्लेड इज पंखा जस्तै हियर एयर करेन्ट स्ट्राइक्स द ब्लेड्स अफ द पेपर व्हील व्हिच इज हेल्ड इन अ विन्डी एटमोस्फियर अब यसलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यसलाई हावामा राखेको छ हावामा को हुन्छ भन्दाखेरि एयर हुन्छ हावा भनेको एयर हो अन्त एयरमा चाहिँ के हुन्छ पार्टिकल्सहरु हुन्छ जसले गर्दा चाहिँ यो यसलाई के गर्छ अरे त्यो पार्टिकलले गर्दा के हुन्छ यो एयर यो मुभ हुन्छ द मुभिङ एयर पार्टिकल पोजेस काइनेटिक एनर्जी अब जो मैले अघि भनेले जुन चाहिँ कुरो बडी मुभ हुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि काइनेटिक एनर्जी छ त्यही भएर मुभ हुन्छ बडी ओके हैन अनि त्यही भएर चाहिँ त्यो बडी के भइरहेको छ मुभ भइरहेको छ ओके हैन अन्त त्यो पार्टिकल जुन एयरमा जुन पार्टिकल छ त्यो मुभ भइरहेको छ किनभने त्यसकोमा कुन चाहिँ एनर्जी छ भन्दाखेरि काइनेटिक एनर्जी छ द्याट इज मेनिफेस्टेड एज मेकानिकल वर्क डन इन रोटेटिङ द व्हील अन्त त्यसले के काम गरिरहेको छ त्यसले के काम गरिरहेको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ व्हील घुमाउने काम गरिरहेको छ यो पंखा घुमाउने काम गरिरहेको छ ओके किनभने कसरी घुमायो भन्दाखेरि चाहिँ त्यसमा काइनेटिक एनर्जी छ ओके इन नेचर अ सिस्टम टेन्ड्स टु बी इन सच अ पोजिसन अर स्टेट द्याट इट पोजेस मिनिमम पोटेन्शियल एनर्जी फर दिस रिजन अ बडी पोजेसिङ सम पोटेन्शियल एनर्जी टु शिफ्ट टु अदर पोजिसन अर स्टेट टु मिनिमाइज इट्स एनर्जी द्याट इज वाइ लिफ्टेड बडी सिक्स द ग्राउन्ड लेभल in the process of transition some kinetic energy or any other form of energy generates but since energy system conserves energy the total potential and kinetic energy of any form of energy possess remains always constant only mutual transformation takes भनेको यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि काइनेटिक एनर्जी पोटेन्शियल एनर्जी छ त्यो जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ मतलब कहिले पनि एउटा ठुलो एउटा सानो हुँदैन अब काइनेटिक एनर्जी जति छ त्यो चेन्ज त्यो पोटेन्शियल एनर्जीमा चेन्ज हुन्छ अनि पोटेन्शियल जति छ काइनेटिक एनर्जीमा चेन्ज भइरहन्छ यो पोटेन्शियल टु काइनेटिक टु पोटेन्शियल भइरहन्छ तर कोही ठुलो सानो हुँदैन त्यही कारणले एनर्जी के हुन्छ कन्जर्भ हुन्छ ओके हैन त्यो चाहिँ ट्रान्सफर्ममा चाहिँ भइबस्छ तर कुनै लस एनर्जी लसहरु हुँदैन त्यही कारणले अब के पढ्छौँ भन्दाखेरि अब कन्जर्भेसन अफ एनर्जी हामी पढ्छौँ ओके हैन कन्जर्भेसन अफ एनर्जी भनेको चाहिँ कुनै एनर्जी लस हुँदैन कुनै एनर्जी के हुँदैन गेन हुँदैन त्यो चाहिँ ट्रान्सफर्म मात्रै हुन्छ एनर्जी के हुन्छ ट्रान्सफर्म मात्रै हुन्छ एउटा फर्मदेखि अर्को फर्ममा नाउ कन्जर्भेसन अफ एनर्जी दिस मिन्स एनर्जी अफ सिस्टम नट सब्जेक्ट टु एनी एक्सटर्नल फोर्स अब एनर्जी कन्जर्भेसनमा चाहिँ एउटा कुरा चाहिँ कहिले आउँदैन त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सटर्नल फोर्स चाहिँ कहिले हाल्नु हुँदैन हामीले त्यसमा एक्सटर्नल फोर्स हाल्यो भने एनर्जी कन्जर्भ हुँदैन so energy can neither be created nor destroyed it only changes from one form of energy transformed to another form of to one or more other forms the amount of transformed energy is always equal to that of initial energy of system provided no energy supplied or extracted from the system energy can neither be created nor it can be destroyed बुझ्यो एनर्जी कहिले पनि क्रिएट हुँदैन एनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन एनर्जी के हुन्छ खाली एउटा फर्मदेखि अर्को फर्ममा ट्रान्सफर्म हुन्छ जस्तै एउटा एक्जाम्पल म दिन्छु जस्तै अब यो सोल आत्मा हुन्छ नि आत्मा पनि के हुन्छ भन्दाखेरि चाहिँ कहिले मर्दैन पनि कहिले जन्मिँदैन पनि तर यसले एउटा शरीरदेखि अर्को शरीर के हुन्छ फेरि बस्छ हो कि हैन खाली शरीर मात्रै मर्छ आत्मा मर्दैन त्यही हो एनर्जी पनि त्यही हो ओके हैन नाउ नेक्स्ट वान इज ल अफ कन्जर्भेसन अफ एनर्जी अब ल अफ कन्जर्भेसन अफ एनर्जीले के भन्छ भन्दाखेरि यसले पनि त्यही भन्छ एनर्जी क्यान नाइदर बी क्रिएटेड नर डिस्ट्रोयड द टोटल एनर्जी अफ सिस्टम रिमेन्स अनचेन्ज बिफोर एन्ड आफ्टर एनी चेन्ज प्रोभाइडेड no external agent extracts or supplied energy to the system okay now तर बाहिरबाट चाहिँ केही फोर्स आउनु भएन नभए त्यो एनर्जी कन्जर्भ हुँदैन ओके सो नो एक्सटर्नल एजेन्ट सुड इन्टरफियर ओके
The modern concept of conservation of energy includes mutual conservation of mass and energy. If a mass energy converts to energy, okay, so E is equal to mc square. अब यो फर्मुला चाहिँ के हो भन्दाखेरि आइन्स्टाइनको फर्मुला हो. E is equal to mc square. यो चाहिँ किन भन्यो भन्दाखेरि E भनेको एनर्जी, m भनेको मास, c भनेको स्पिड अफ लाइट. जति नै हाम्रो यसमा एनर्जी छ त्यो चाहिँ केमा कन्भर्ट, त्यो चाहिँ मासमा कन्भर्ट हुन्छ, अनि मास कति चाहिँ केमा छ, एनर्जीमा कन्भर्ट हुन्छ. ओके हैन. Okay, so this is the formula of Einstein. So where c is the velocity of light, this is the famous mass energy relation that Einstein deduced. This is valid only in high energy reactions like nuclear fission. Okay, nuclear fission हामीले क्लास 10 मा पढ्छौँ, क्लास 10 मा पढ्छौँ हामी, अहिले पढ्दैनौँ. Okay, so we will not discuss about this things now today. Okay, the total mass amount of mass and energy of a system before any change equals those present in the system after the change. Okay, so next mathematical discussion of mutual transformation of potential energies and kinetic energies. So this thing we'll discuss in the next class. Okay, so for today I'm teaching only this much. Okay, so try to understand. Okay, so if any question you may ask me. Okay, so thank you.